हेलो नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई फेरि पनि आजको मेरो नयाँ भ्लगमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। तपाईँहरू हेर्नु सक्नुहुन्छ आज चाहिँ यहाँ चाहिँ कपल्सहरू बस्ने ठाउँमा चाहिँ केटाहरू मस्की मस्की सेल्फी हानिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ आज केटाहरू घुम्नु आएको, हामी धेरैजना छौँ होइन, चार पाँचजना छौँ भाइहरूसँग। अनि यहाँ चाहिँ एकदम तपाईँहरू देख्न सक्छ हाम्रो जेठा दाई पनि टक्क अब फेसबुकमा फोटो हाल्ने अरे, छिटो छिटो बिहे गर्ने अरे। यता हाम्रो दीपक सर क्यामराम्यान हुनुहुन्छ, यता एकजना सर पनि हुनुहुन्छ, यहाँ तल भाइहरू पनि छ होइन। अब चाहिँ हामी त खास भित्र पसिएको छौँ मैले यहाँभित्र होइन, तर मैले अगाडि बाहिर गेट बाहिरबाट भिडियो गर्दै ल्याएको छु, त्यहाँबाट सुरु गरौँ है त सुरुमा। फाइनली अब चाहिँ हामी भित्र प्रवेश गर्दैछौँ होइन, भित्र के कसो चाहिँ हामी देखाउनेछौँ। अनि यहाँ टिकट काउन्टर रहेछ, अहिले चाहिँ टिकटको चाहिँ व्यवस्था गरिएको रहेनछ होइन। अनि त्यही भएर यहाँ हामी धेरैजना छौँ, अब चाहिँ भित्र छिर्दैछौँ है हजुर। यहाँभित्र के कसो कसो कुराहरू छ तपाईँहरूलाई म सबै देखाउनेवाला छु है। आज सक्दो प्रयास गर्दाखेरि प्रयास गर्दैछु। एकदमै ठुलो पोखरी रहेछ है, यहाँ चाहिँ स्विमिङ गर्न चाहिँ पाउँदैन होला, माछाहरू पनि पालेको छ अरे भन्ने चाहिँ हामीले सुनेको छ। माछा त छैन नि केटा, यहाँ पोखरी चाहिँ एकदम ठुलो छ, हेर्नु त बेतनाको जस्तै है, बेतनाको जस्तै ठुलो रहेछ। पोर माछा मारिरहेको रहेछ हाम्रो केटाहरूले धमाधम। अत्यन्तै सुन्दर, अझै सुन्दर ल यहाँ फाइनली हामी चाहिँ माथि चढिसक्यौँ है। अनि हेर्न सक्नुहुन्छ तपाईँले यहाँबाट राम्रो आउँदैन नि भाइ, मेरो त क्यामरा त मेरो त क्यामरा राम्रो छैन, जुम गरेर निकालिदिउँ न विक्रम। यहाँ धमाधम सेल्फी सोझो मान्छेलाई नजिस्काउन केटा हो, यहाँ चाहिँ धमाधम सेल्फी भइरहेको छ है हाम्रो केटाहरूको सट्टसँगले। यहाँ हाम्रो मेन क्यामरा, राम्रो क्यामरा छ हाम्रो दीपक सरको चाहिँ। दीपक सर यहाँ टक्कु उपर खुट्टी लाएर चाहिँ मेरो केटाहरूले चाहिँ फोन चाहिँ तल खोलामा झऱ्यो भने चाहिँ, दहमा झऱ्यो भने चाहिँ, पानीमा झऱ्यो भने चाहिँ तिमीलाई पैसा तिराउँछु भनिरहेको छ है। यता हाम्रो नसा पनि हुनुहुन्छ, हो त नि होइन, झारो भने कति तिराउँछौ केट, तिमीलाई पो थाहा छ त। अनि यता हाम्रो यता हाम्रो कोरियन बोय हुनुहुन्छ, यता हाम्रो कोरियन बोयले चाहिँ यस्तो हेरिरहेछ तल, नि के दुःख हो यो। त्यहाँ हेर न, तिमीले नि यसै गर्नुपर्छ, उनीहरूले त पैसा कमाइरहेछ। हामी चाहिँ अहिले तिन कुनै भ्रमण गरिराखेका छौँ, यहाँ केटाहरू पनि अगाडि जाँदै हुनुहुन्छ सर सर। अनि यता मेरो नसा पनि हुन्छ, नसा कस्तो लागिरहेको छ, लेट निन्द्र लागेर गर्लफ्रेन्डसँग आउँदा त निन्द्र लाग्दैन नि तिमीलाई, कुन पाखा चढायो चढायो होइन, गर्लफ्रेन्ड बिना आउँदाखेरि चाहिँ निन्द्रा लाग्ने, अनि हामी केटाकेटा आउँदा चाहिँ निन्द्रा लाग्ने होइन तिमीलाई। नसा बल्छ क्षमताको छैन, हेर्नु न बोको एक नम्बरको बोकोमा हेर्दा मात्रै। गर्लफ्रेन्डसँग आउँदाखेरि चाहिँ निन्द्रा लाग्दैन अरे, अब केटाकेटा साथी साथी झन् यसो रमाइलो गरौँ, बल्ल बल्ल भेट भएको बेला आफ्नै गाउँठाउँको यस्तो पोखरीहरू घुमिदिउँ भन्दाखेरि त तिमीलाई निन्द्रा लाग्ने। ल हामीले अब बिदाई पनि गरिसक्यौँ, हामी भित्र पनि घुम्यौँ, खासै अच्छा लागेन किन भन्दाखेरि एकदमै घामले पोल हामीलाई। यहाँ हाम्रो धुन्दुपुके पनि हुनुहुन्छ है, आरुष, उहाँको चाहिँ नाम अनिल मगर। यता यहाँ बस न, आउँदैछ पछाडि गरौँ ल। हाम्रो केटाहरू चाहिँ तिन कुनै पोखरी भ्रमण गरेर आएर पनि यहाँ चट्टसँगले यहाँ एकदम रिसाइरहेको छ है उसै, किनभने बोर्ड खेलेर केटाहरूले बोर बनाइदियो नि त, ऊ चाहिँ बोर्ड खेल्दैन। अनि यहाँ धमाधम चटपटे गाउँ प्रतीक्षामा छ हाम्रो जेठा दाई दीपक। फाइनली हजुरहरू म चाहिँ घर पनि आइसकेँ होइन, अघि नै आइसक्यो। हामी घर चाहिँ आइपुग्ने बित्तिकै लगभग हामी 1:30 बजी घर आइपुगेको, मद आउने बित्तिकै त्यो घामले गर्दाखेरि सुती पठाएछु क्या, भर्खर उठेको यहाँ कान्छी चाहिँ आएर एकदम ल्याङल्याङ गरिरहेछ। खै यहाँ ल्याऊ, के हो खै के हो के, यहाँ भिडियोमै भन अनि मात्रै ल्याइदिन्छु। 500 रुपिस के त त्यसको, के त एक्सट्रिम एक्सट्रिम खानु मन लागिरहेको छ होइन आज चाहिँ, कति दिनपछि नि। म चाहिँ कान्छीले पसल पठाउँदै जाँदैछु, अन्त अघि हामी गएको ठाउँ चाहिँ हाम्रो यी चुल्हाचुलीमा रहेको, हाम्रै चुल्हाचुलीको एउटा सिमसार होइन पर्यटन क्षेत्र भन्छ नि त, अनि घुम्ने ठाउँ बनाएको छ त्यहाँ चाहिँ होइन। अनि पोखरीहरू, माछा पालनहरू, अनि त्यहाँ पिङसिङहरू खेल्नेहरू, भ्युटार सिउटार बनाएको छ होइन। यसो जोस् गर्लफ्रेन्ड बोयफ्रेन्ड जाँदाखेरि चाहिँ रमाइलो आउँछ क्या त्यस्तो ठाउँमा, अनि आफ्नो फ्यामिली लगेर घुम्नु जानुलाई पनि भयो, साथी साथी घुम्नु जानुलाई पनि भयो। गर्लफ्रेन्ड बोयफ्रेन्ड जाने ठाउँ भनेर त मैले मजाक मात्रै गरेको,
गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै नभएर आफ्नो परिवार लगेर पनि घुम्न जान सकिन्छ त्यस्तो ठाउँमा, अनि साथी साथी पनि घुम्न जान सकिन्छ जस्तै आज हामी। तर एकदमै घाम लागेको कारणले मलाई भिडियो बनाउनु कस्तो मनै लागेन क्या, जागरै चलेन। विशेष त्यति साह्रो केही पनि थिएन होइन, त्यो यस्तो पानको पातावालामा पनि मैले भिडियो बनाएर तपाईँहरूलाई देखाइ नै दिएँ, अनि त्यस पछाडि अर्को यो पनि देखाइदिइहालेँ तपाईँहरूलाई, अनि त्यो भ्युटार सिउटारमा पनि चढ्यौँ, पोखरीहरू पनि तपाईँहरूलाई देखाइदिइहालेँ। त्यति नै हो भएको त्यहाँको, अन्त अरू केही पनि छैन। पोखरी छ, अनि त्यो भ्युटार छ, अनि त्यो लबवालामा फोटो खिच्ने छ, जङ्गल छ, अरू केही पनि छैन विशेष होइन। तर पनि रमाइलो राम्रो मान्नुपर्छ, त्यतिको विकास भएकै हो होइन यतिको गाउँठाउँमा। त्यो चाहिँ चुलाचुली तिन कुने पोखरी भनेर चिनिन्छ होइन त्यो ठाउँ चाहिँ, अनि चुलाचुलीभित्रकै ठाउँ हो त्यो। आज जस हामी भ्रमण गरेर आयौँ, अलिकति धेरैजना साथीहरूसँग जाँदाखेरि चाहिँ रमाइलो हुन्छ, आफ्नो फ्यामिली लगेर पनि राम्रो हुन्छ। हामी पनि कति छजना थियौँ हामी होइन हिजो आज, तर रमाइलै भएन हामी जाँदा चाहिँ, किनभने त्यही त घाम भएछ, केटाहरू अल्छी मानौँ, अनि त्यही कारणले फेरि हाम्रो अनिल मगर त्यो रातो जर्सी लाउने जुन भाइ भिडियोमा देख्नुभयो उसलाई एकदमै, को छ फेरि तर धान गोड्ने चाहिँ, त्यसले धान गोडेको ओए ला, म त सुतेको सुतै गरेर सुते हेर्नु सक्नुहुन्छ मैले, मेरो कान्छा भाइले एक्लै धान गोड्दै रहेछ यार, आमामा यसलाई तेरो रेडबुल खुवाउनु ए आएन रहेछ कहाँ भन्दा, यसले घाँस काट्छ यसले खो अच्छा ऊ हेर्दैछ टुवा परेर के गर्दैछ, उतै देख्न सक्नु तपाईँहरूले के को धान काट्दो रहेछ, अन्त ए धान अरे यसले घाँस काट्दैछ यसले कोदो यसले के खालको जिब्रो हो मेरो अच्छा मरि कुन्दिङ यसले धान गोड्छ भनेको नि। हामी कहाँ जाँदैछौँ, हामी पसल जाँदैछौँ, हामी चाहिँ एक्सट्रिम लिएर भाइलाई दरो बनाएर यहाँ घाँस कटाउनु पर्ने, तिन कुनै पनि कान्छी गएन आज किन हो विशेष, तपाईँले लानु भएन विशेष गरी। अब हामी केटाकेटा साथीसाथी जाँदाखेरि उसलाई हिँड्नु अप्ठ्यारो लाग्छ अरे, अब हिँड्दै हिँड्दैन उसलाई घुमाउनु लगन चाहिँ अन्ली हामी दुईजना मात्रै हामी दुईजना मात्रै जानु पर्ने, त्यस्तो त भएन। अब साथीहरू जाउँ न त आज घुमेर घुम्नु गइदिउँ भनेर साथीहरू आइसके पछाडि चाहिँ अब यो मान्छेले लगेर जाने कुरा भएन, र पनि मैले अप्ठ्यारो मान्दैन भने हिँड भनेको, अब उसलाई लास हुन्छ अरे यता त्यता, उसले भने जस्तो फोटो पनि खिच्न पाउँदैन, हाम्रो स्कुटर रेडी भयो लु तिमी दोहोऱ्याउँदै हिँड सोधै हो। अनि जस मैले आजको भिडियो पनि लामो बनाउनु मन लागेन क्या, साँच्चै एउटा मेरो कमेन्ट आएको थियो हिजो मेरो भिडियोमा होइन, अनि सिमसारको कुरा यतिमै छोडिदिउँ, अनि त भाइहरूकोतिर एकदम धेरै सिमल तरुल पाउँछ कि क्या हो, म पछि ल्याउन आउँछु भनेर एकजनाले कमेन्ट गरिराख्नु भएको थियो, म सबै कमेन्टहरू नोटिस गर्छु है। कति छ सिमल भन्ने यहाँ सुन, हिजो चाहिँ मेरो भिडियोमा होइन यता हेर न हौ, हिजो चाहिँ मेरो भिडियोमा एउटा कमेन्ट आएको थियो, त्यो कमेन्ट चाहिँ सिम्बल एकदम धेरै पाउँछ कि भाइहरूमा भनिरहनु भएर भनिरहनु भएको थियो कि, एकदम नोटिस गर्छु कमेन्टहरू म वास्ता गर्छु इग्नोर गर्दिनँ, के भनिदिन्छ सिम्बल कतिको पाउँछ हाम्रो गाउँमा, हाम्रोमा त टन्नै एक बिघाभन्दा नि बेसी हामीले सिम्बल रोपेको छौँ, देखाइदिनु न ड्रोन भएको भए त देखाइदिनु, ड्रोन भएको त देखाउनु हुन्थ्यो, हेर्न सक्नुहुन्छ हजुरहरू कति छ सिम्बल खेती, हाम्रै भन्नुपर्छ होइन, तर आफ्नै भन्दा पनि अधिया हो, 50-50 हुन्छ मालिकसँग, हो र हेर न गाउँ चाहिँ यस्तो भइरहेछ अहिले, कति बज्यो लगभग अहिले 4 बज्यो होला, अब हरि यही छ धान पनि, अब मेरो घर यही हो, यहीँ आउनु सक्नुहुन्छ तपाईँहरू सबैजना होइन। सिम्बल हेर न यहाँदेखिको चाहिँ भाउजरको हो, यो भाउजरको हो, यता हाम्रो शान्ति भाउजरको हो होइन हजुरहरू, अनि यहाँदेखि त चाहिँ सट्टा हाम्रै पर्छ है, जस्ट तपाईँहरू आउनु सक्नुहुनेछ। सिम्बलीको चाहिँ जाँडै मिठो हुन्छ क्या, असाध्यै असाध्यै जाँडो त, कान्छीले अब एक्सट्रिम खानु खोज्छ त्यही भएर अब साइकल डोरामा लगाइदिएको मैले उसलाई, अलिक जिउ पनि लादिएको छ यो मान्छेको, कुदाऊ है मलाई तिमी माथि पुरो रोडबाट ल, के गर्यो त खुट्टा चाहिँ, त्यही हो सिम्बलीको चाहिँ अरूभन्दा पनि स्पेसल, मलाई पनि भाती मनपर्छ, भाती भाती भने चाहिँ कस्तो भने भाती ए भाती अरे कस्तो उयो हुन्छ हौ सिम्बलीको, सिम्बलीको तरुलको चाहिँ मलाई जाँड मिठो लाग्छ, ओबरे पहिला खाएको त मैले, अहिले त म जाँडो खैनी भोला चुरोट केही पनि खाँदिनँ है, तर पनि पहिला खाएको एक झमक मजा हुन्थ्यो, भाउजू राजा हुनुहुन्न घरमा सुनसान छ, किनभने आज उहाँहरूको फ्यामिली नै जानु भएको छ घुम्नलाई, यहाँ हाम्रो शान्ति भाउजूको घर हो यो चाहिँ, हजुरहरू नै हाम्रो शान्ति भाउजू यस्तो मेहनती हुनुहुन्छ, म तपाईँहरूलाई देखाउँदैछु, यहाँ हेर्नु फुल थरी थरीको फुलहरू छ भाउजूको घरमा, यी सट्टसँगले यहाँ पनि कति ठुल्ठुलो फुलहरू रोप्नु भएको छ, यहाँ पनि दुबो जस्तै उमार्नु भएको छ होइन यहाँ आँगनमा पनि, अनि यी मागर अनि भाउजूलाई ए अहिले त हामी शान्ति भाउजूको घरमा आइसक्यौँ होइन त्यही हो, अनि फुल पनि यस्तो रोप्नु भएको छ प्रशस्तै हाम्रो शान्ति भाउजूले,
घुमी घुमी भिडियो बनाउन मन लाग्छ, एक ठाउँ बस्नु मन लाग्दैन, के भएको म चाहिँ भर्खर उठेको छु होइन, यहाँ पनि छ, म चाहिँ भर्खर उठेकोले गर्दाखेरि एकदमै यो बोली पनि म चाहिँ एकदम छिटो छिटो बोल्छु अनि माइन्ड नगरिदिनु होला होइन, के बोल्छु के बोल्छ सबैले थाहा हुँदैन हजुरहरू। यता पनि फुल हेर्नु न सर, र फुल यस्तो यहाँ पनि भाउजूले यस्तरी रोप्नु भएको छ क्या फुल, अहिले चाहिँ उहाँहरू हुनु नगि स्कुटरमा जाँदै हुन्छ देखेको थिएँ परिवारै। गाउँ चाहिँ हेर्नु है तपाईँहरूले यस्तो छ है, हाम्रो गाउँ चाहिँ जुन यता हाम्रो छिमेकीको घरहरू जस यस्तो छ होइन। अनि अघि हामी घुम्नु गएको ठाउँ चाहिँ यहाँबाट सुइँ गर्ने तिन गुने भन्ने ठाउँ चाहिँ ती तल 10 मिनट लाग्छ, हिँडेर पनि 10 मिनटमै पुगिहालिन्छ है त्यो ठाउँ चाहिँ, त्यस्तो छ। अनि आजको भिडियो पनि मैले एकदम छोटो बनाएँ किनभने मलाई एकदमै अल्छी लाग्यो क्या, अब चाहिँ कान्छीलाई पसल लगेर एक्सट्रिम सेक्सट्रिम खुवाइकिन, रेडबुल सेडबुल खुवाइकिन म चाहिँ फुटबल खेल्न जानेवाला छु, एकदम धेरै बोल्छु आउँ, अल्छी पनि लाग्यो सिमसार घाममा हिँडेकोले गर्दा लास्टै अल्छी लाग्यो हजुरहरू। त्यही अब यहाँबाट चाहिँ रोडमा पुगो, म साइकल कुदाउनु भएन हुन्छ, 2-3 मिनटको बाटो छ, कान्छीले त सक्दैन कुदाउनु। थ्याङ्क यू सो मच सबैजनालाई जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला, साथै मनमा लागेको कुराहरू सरर भन्न सक्नुहुन्छ तपाईँहरूले। मान्छेले प्लास्टिक भरि होइन चाउचाउ चाउचाउ उसको एक्सट्रिम से एक्सट्रिम बोकेर चाहिँ आइसक्यो, अब चाहिँ उसले तयार स्यार गरेर खाजा साजा खान्छ, उसको रेडबुल सेडबुल खान्छ, खुसी भइहाल्यो, त्यही खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। मलाई एकदम अल्छी लागेन नि आज चाहिँ, म चाहिँ एकदम अल्छी लागेपछि खासै भिडियो बनाउँदिनँ क्या, त्यही हो भोलिको भ्लग चाहिँ अलिक अर्कै कन्टेन्ट छ क्या क्या अर्कै, यो जिब्रो नि यो भर्खर उठेकोले गर्दा भोलि चाहिँ अर्कै कन्टेन्ट छ राम्रो स्पेसल ल्याउनेवाला छु भ्लग होइन, अनि जोडिराख्नु होला नयाँ हुँदैन च्यानलमा। त्यही हो खुसी रहनु होला नेपाली दाजुभाइ दिदीबहिनी सबैजना, आफ्नो ख्याल राख्नु खुसी रहनु। आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू, हस्त आजको भ्लग यस्तै भयो, मनोरञ्जन टाइपको भएन, जे जस्तो भए पनि राम्रो मानिदिनु होला, आजलाई चाहिँ बिदा हुन चाहन्छु, हस्त धन्यवाद, बाई बाई है त हजुरहरू।